यो चाहिँ बारबिसे बजारबाट माथि हुँदै राम्चे जाने र मानिसरा जाने बाटो आउँछ। हामी चाहिँ राम्चे जाने बाटो नगइकन मानिसरा जाने बाटोतिर लाग्दै बिस्तारै त्यहाँबाट माथि गएपछि चाहिँ एउटा कच्ची बाटो आउँछ, एउटा ग्रिन कलरको घर आउँछ। अनि त्यो घर आएपछि चाहिँ 5-6 मिटर माथि हो जोस्, त्यसपछि एउटा ग्रिन कलरको घर आउँछ। ग्रिन कलरको घर आएपछि चाहिँ हामी त्यो ग्रिन कलरको घर जाने त्यो बाटोभन्दा यतापट्टि चाहिँ अफर छ, त्यसपछि हामी त्यहाँबाट चाहिँ छिर्नुपर्छ। त्यहाँबाट गएपछि चाहिँ त्यहाँबाट हामी गएको 15-20 मिनटपछि चाहिँ हामी हिँड्ने बाटो आउँछ। अनि त्यो बाटो चाहिँ 15देखि 20 मिनट हिँडेपछि चाहिँ यति राम्रो झरना आउँछ। यो झरना चाहिँ बारबिसे नगरपालिका 5मा पर्छ, मानिसवारा भन्ने ठाउँमा। यो झरनाको नाम चाहिँ अँधेरी झरना हो। एकदम धेरै राम्रो र एकदम धेरै रमाइलो छ। अनि यहाँ चाहिँ बर्खाको टाइममा मात्र पानी ठुलो भएर राम्रो हुन्छ, फेरि हिउँदमा जानुभयो भने चाहिँ हिउँदमा चाहिँ पानी सानो हुन्छ र राम्रो देखिँदैन। त्यही भएर चाहिँ यो झरना जानु हुने हो भनेदेखि चाहिँ ठ्याक्क असार साउन भदौ असोजसम्म चाहिँ जाँदा एकदम धेरै राम्रो देखिन्छ अनि राम्रो पनि हुन्छ। अनि त्यसपछि यहाँ जाँदाखेरि चाहिँ हजुरहरू ड्राई पिकनिक जाँदा पनि हुन्छ, लाइक खानेकुराहरू बोकेर जाँदा पनि। यहाँ बस्ने ठाउँ नै छ अलिकति तल, त्यहाँ मजाले बसेर आफूले रहेको कुराहरू खाने, रमाइलो गर्ने, टिकटक बनाउने, भिडियोहरू बनाउने, रमाइलो गर्ने अनि सबैलाई सेयर गरेर सबैलाई बोलाउने, किनभने एकदम धेरै राम्रो र रमाइलो ठाउँ छ यो चाहिँ। अनि अझै एकदम धेरै यो झरनाहरू मन पराउनुको लागि चाहिँ एकदम राम्रो झरना छ। इफ हजुरहरू सिन्धुपाल्चोकमै हुनुहुन्छ भनेदेखि त एकदम जानु नै पर्ने ठाउँ। अब अरू ठाउँबाट बाहिरबाट आउनुहुन्छ भने पनि जानु होला। यो ठाउँ चाहिँ एकदम राम्रो छ। सिन्धुपाल्चोकमै हुनुहुन्छ र कतिजनालाई थाहा छैन भने पनि जानु होला। बारबिसेमा रहेको छ, बारबिसेमा पनि 5-6 किलोमिटर माथि छ। म आफै सिन्धुपाल्चोकमा भएर मलाई थाहा थिएन यो झरना यहाँ भएको चाहिँ 5-6 वर्ष भइसकेको रहेछ भन्नाले यसरी रेडी बनाएको चाहिँ मलाई थाहा थिएन। मैले पनि टिकटक हेरेरै थाहा पाएको। हजुरहरू पनि कतिलाई थाहा छैन होला, प्लिज डु भिजिट, एकदम राम्रो रमाइलो ठाउँ छ। थ्याङ्क्स फर वाचिङ, बाई बाई गाइज।